उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्क काठमाडौँ सँगै देशभरिका 18 एफएम स्टेशनहरूबाट हरेक मंगलबार र शुक्रबार राति 9 बजेको नेपाल खबरपछि कार्यक्रम श्रुति सम्वेक प्रस्तुत हुन्छ। कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्छौं। श्रुति सम्वेकको आजको श्रृंखलामा पनि हामी विशेश्वर प्रसाद कोइरालाको प्रसिद्ध उपन्यास बाबू आमा र छोरा सुनाउनेछौ। गत सातादेखि श्रुति सम्वेकमा श्रृंखलाबद्ध रूपमा प्रस्तुत गर्न शुरू गरिएको उपन्यासको आज दोस्रो श्रृंखला वाचन हुन्छ। कुल 71 पृष्ठमा पुस्तकका रूपमा आएको यो कृतिको पहिलो संस्करण विक्रम सम्बत 2045 सालमा प्रकाशित भएको थियो। मनोविश्लेषणात्मक साहित्यका लागि सुपरिचित विशेश्वर प्रसाद कोइरालाको उपन्यास बाबू आमा र छोराले पनि यही कृतिगत वैशिष्ट्यलाई पछ्याएको छ। उपन्यासको पहिलो श्रृंखलामा बाबू शीर्षकमा आत्मपरक शैलीले प्रस्तुत भएका प्रसंगहरू सुन्यौं। उपन्यासका एक पात्र बाबुले कसरी जेठी पत्नीसँग रमाइलो जीवन गुजारेका थिए अनि उनको निधनपछि कुन अवस्थामा फेरि विवाह गरे भन्ने प्रसंगहरू आए। दोस्रो विवाह गरिएको विषयमा आजको श्रृंखलामा प्रसंग उठाउनेछन् सायद। उपन्यास बाबू आमा र छोराको वाचन पृष्ठ 11 सुनौ अच्युत घिमिरेको आवाजमा। ठाउँ ठाउँबाट मलाई केटी दिन आइरहन्थे। पूर्वको एउटा खानदानिया तर अहिले केही बिग्रिन गएको थापा परिवारकी छोरीको कुरा आयो। केटी बढेकी छ रे, उमेर पूरा पुगेकी, पढेकी पनि, बनारसमा बिए पढ्दैछ रे। मैले हुन्छ भने, मैले स्वीकृति दिँदै भने, छोटकरीमा बिहा गर्नुपर्छ, पशुपतिको जंगलतिर गएर विधि पुर्याउने खालको। यस उमेरको बिहामा ठूलो झमवार र बढाई गर्ने मेरो इच्छा छैन। त्यसरी नै मेरो बिहा भयो। कुरा छिरिने बित्तिकै मैले छोरालाई खबर पठाएँ। उसले खुसी मानेर चिठी लेख्यो। छोराको पनि केही भनाइ छ, तर अब त्यसको के आवश्यकता र? उसको जीवनमा प्रेमको अनुभवको कुरा उसलाई पनि गर्नु छ। उसलाई पनि भन्नु छ कि प्रेमलाई सम्पूर्ण रूपले पाएर पनि त्यसको पर्याप्तता पाइँदैन। प्रेमको आफ्नो बनोटले गर्दा त्यस्तो भएको होइन। जीवनको बनोटमा प्रेम स्वयं सिद्ध हुँदैन। जीवनले एउटा श्राप बोकी हिँडेको हुन्छ मृत्युको। प्रेम पनि त्यसरी अमर सुख हुन सक्दैन। जीवनको श्रापले बिरुवालाई किराले जस्तै भित्रभित्रै काटिसकेको हुन्छ। नत्र किन उमाको प्रेम त्यस्तरी एकचोटि पाएर पनि फेरि पाउने स्थितिमा रहेन? बाबुले गर्दा मेरो पिताजीको यसमा के दोष? उहाँले त मेरी प्रियसीलाई पत्नीको रूपमा मैले घर ल्याएको भए त्योभन्दा बढी अर्को सुख हुन्न थियो। उहाँलाई दोस्रो बिहा गर्नलाई मैले नै कर लगाएको हुँ। त्यसो भए के उमाले गर्दा एक क्षणका लागि यो मैले सोचे भने कि उसको मेरा प्रतिको प्रेममा कुनै पनि सानो भन्दा सानो अङ्ग पनि कुराको अभाव थियो। उसका प्रति, उसका प्रेमका प्रति, उसले दिएको प्रेम जसलाई म आफ्नो जीवनमा सबभन्दा बहुमूल्य प्राप्ति भन्छु अन्याय हुनेछ, किनभने यस्तो सोचाइ मिथ्या सोचाइ हो। मेरो दोष के दोष छ र मेरो? त्यसैले त म भन्छु जीवनको बनौट नै कमजोर छ, जसमा अडाउन खोज्दा प्रेम पनि बालुवा उप निर्मित ताजमहल जस्तो हुन्छ। तस्छ, बाँगिन्छ, एक पाको किवा पल्टिन्छ, किंवा सिङ्गोको सिङ्गै भाष्य र बालुवामा लोप हुन्छ। छोराको साधारण जीवनमा बयानको लायक कुनै कुरा थिएन। यदि एउटा कुरो थियो भने उमाको प्रेम। प्रेमको बिरुवा कत्रो तीव्र शक्तिका साथ र कति दैवी द्रुततासँग हुर्कियो। जान्दा नजान्दै तिनीहरूले शिवको एउटा शून्य लिङ्गको अगाडि स्वयंवर गरे र त्यही रात पुरूष नारीको आदि सम्बन्धमा आबद्ध भए। विवाहको त्यस मौलिक प्राकृतिक र आदि सम्बन्धबाट पति पत्नी भएर उठेको भोलिपल्टै ऊ कलकत्ता गएको थियो। प्रेमको सुख स्वप्नलाई अगालेर र पतिको उत्तरदायित्व र मर्यादाले गर्वित भएर कलकत्ताबाट फर्केर आउँदा ऊ गइसकेकी थिए। फुपूले भनिन्, थाहा छैन बाबु कोसँग बिहा हुने हो, बढेकी छोरी दाजुले लिएर गए नेपाल। बिहा त्यस्तो घटना हो जो जुनसुकै स्थितिमा पनि उत्सुकतालाई जगाउँछ मनमा। त्यसैले परचक्रीको बिहामा पनि मानिसलाई रमिता लाग्छ। उत्सुकताले जुनसुकै जन्ती सड़कमा गएको भए पनि ऊ झ्यालबाट हेरिहाल्छ। झन् आफ्नो बिहाको त कुरै भएन। बिहा भएको दिन म उत्कण्ठित भएर आफ्नै नववधूलाई हेर्ने मौकालाई पर्खिरहे। पशुपतिको जंगलमा माला साटासाट गर्दा राम्ररी उसको मुख उग्रेको थिएन, जिउ भने पूरा भरिएको र सेख अग्ली। मेरी पहिलेकी दुलै बिहा भएपछि मेरो कोठाभित्र आउँदा म यति उत्तेजित र उत्सुक थिएँ कि त्यस घडीको केही कुराको पनि मलाई अहिले सम्झना रहेन। त्यस्तो उत्ताउलो उत्तेजना अब यस उमेरमा कहाँ सम्भव थियो र? उमेर र अनुभवले मेरो उत्सुकता र उत्कण्ठालाई बसमा राखेको थियो। त्यसैले त्यस रातको प्रत्येक घटनाको स्पष्ट सम्झना छ मलाई। कुन्नी कसले उसलाई कोठाभित्र हुलेर गयो। ऊ ढोकाइनिएर उभिरहे। मैले भने, किन त्यहाँ उभिरहेकी, आऊ नजिकै। तैपनि उसले पाइलो चालिन। मैले पलङबाट ओर्लेर उसलाई समातेर लिएर आएँ। पलङको छेउमा अप्ठ्यारो गरेर बसी। मैले वातावरणलाई हलुको पारौं भनेर भने, तिमी त सानी छैनौ, त्यस्तो के लाज माने कि? उसको हातलाई मैले आफ्नो हातमा लिएँ। हात चिसो थियो र पसिनाले भिजेको।
मैले छुने बित्तिकै लाग्यो उसको शरीर काम्यो। मैले सोधे के भयो तिमीलाई, रोए कि? यति भन्नु के थियो मैले। ऊ घोप्टिएर रुन थाली। म स्तब्ध भएर उसको हल्लिरहेको पिठ्यौँलाई हेरिरहे। उसलाई सम्झाउँ बुझाउँ भन्ने पनि मलाई साहस भएन। मलाई हठात ठूलो ग्लानी भयो। मैले बाष्प कण्ठमा भने, मैले तिम्रा प्रति अन्याय गर्ने क्यार यस उमेरमा बिहा गरेर। अरू केही बोल्न सकिन ऊ। ऊ झुरुक उठेर बिछुनामा बस्छी र बेग्न भएर भनी, यस्तो वचन आफ्नी पत्नीलाई नभनी बक्सियोस्। बिहाको प्रथम दिनमै मैले उसको मुख उगारे। आँसुले भिजेको थियो, आँखा राता राता थिए। ऊ टोलाएर मलाई हेरिरहे। मैले भने, यो अब तिम्रो घर भयो। उसले मुन्टो हल्लाएर भनी, म हजुरकी पत्नी, मलाई राम्रो तालिम छैन। हजुरले तालिम दिएर आफ्नो अनुकूल बनाइ बक्सियोस्। म सदा हजुरकी अनुगामिनी भएर बस्छु। मलाई लाग्यो यी प्रेमका शब्द होइनन्, तर कुनै आपत्ति योग पनि त थिएनन्। बरु कर्तव्य निष्ठाका सूचक थिए। मैले सोचे, नयाँ घरमा आउँदा प्रत्येक नारीलाई अप्ठ्यारो त लाग्दो हो। उसको हृदय आशंकाले भरिएको हुँदो हो, त्यसैले उसको व्यवहार सहज हुन नसकेको होला। बिहा गरेको केही दिनसम्म त उसको व्यवहार बडो अनौठो रह्यो। यत्रै बसिरहन्थे र कुनै कुरामा पनि उत्साह लिन्नथे। बाहिरबाट आउँदा उसका लागि म केही न केही किनेर ल्याइदिन्थे। ऊ भन्थे, किन व्यर्थ ल्याएका यी सामानहरू? घरभरि मालमाता प्रशस्त छन्, फेरि किन थप्नु पर्यो? हजुरको आज्ञा भए बिहेका लुगाफाटाहरू नोकर चाकरलाई बाँडिदिन्छु बरु। मैले खिन्न भएर सोधेँ, तिमीलाई मन परेन ती लुगाहरू? उसले भनी, मन किन परेन? त्यस्ता त्यस्ता बनारसी साडीहरू, तर लाग्छ गृहिणी भएर आएपछि सादा भेष नै सुहाउँछ मलाई, हलुको पहिरन। मैले भने, बाँड्ने भए तिमी, दिदीका पुराना लुगाफाटाहरू बाकसभरि मनाके छन्, तिनीलाई बाँड न। उसले आग्रह नमानी भनी, दिदीको चिनो कसरी हिँडामेला गर्नु? मैले विरक्त भएर भने, जे मन लाग्छ गर कान्छी, यो तिम्रो आफ्नो घर हो। उसले भनी, त्यसैले त भनेको, घरकी स्वास्नीलाई के को नक्कल चाहियो? तर रिसानी हुन्छ भने बाँड्दिन लुगा आफ्ना। म चुप लागे। त्यसपछि एक दिनको घटना मलाई झल्झली सम्झना छ। बिहा भएको दुई महिना पछिको कुरो, हाम्रो घरको उत्तरपट्टिको बारदलीमा बसेर ऊ घाम तापिरहेकी थिए। म पनि भात खाएर भित्र कोठामा पलङ तलको भुइँ बिछोना उपर पल्टिरहेको थिएँ। मैले त्यहीँबाट कराएर बोलाएँ, कान्छी बाहिर के गरिरहेकी छौ? ऊ कोठाको ढोकासम्म आएर उभिएर भनी, त्यसै बसिरहेकी थिएँ घाम तापेर। उसको अनुहार उदास थियो। मैले उसलाई भने, कान्छी प्यारी, यहाँ बस मसँग र भन के भइरहेछ तिमीलाई, के को पीर छ भन्नै पर्छ आज तिमीले। ऊ बिस्तारै आएर बिछोनामा बसी। उसले भने, यस्तो परिपूर्ण भएको गृहस्थी र हजुर जस्तो पति पाएर पनि कुनै नारीलाई केही नपुगेको हुन सक्छ र? मैले भने, तिमीले अझै भनिनौ आफ्ना कुरा। उसले फेरि भने, के भनौ प्राणनाथ, र टाउको उठाएर मलाई ठुलो ठुलो हेर्न थाली। उसका ठूला ठूला आँखा मलाई हेर्दा हेर्दै भिजेका जस्ता हुन थाले। मैले समातेर उसलाई नजिकै ताने। उसले भन्न थाली, मलाई के भइरहेको छ भइरहेको छ, अन्यथा नमानी बक्सियोस् मेरो व्यवहारले, भारी जीव भएपछि यस्तै हुन्छ क्यारे। मैले आश्चर्य र आनन्दमा उल्लसित भएर सोधे, भारी जीव, तिमी भारी जीव कि भएकी छौ? उसले मुन्टो गाडेर भनी, दुई महिना भयो पर नसरेकी। मैले हातले उसको चुण्डोलाई समातेर उसको न्युरिएको मुखलाई उठाए। म बडो प्रसन्न थिएँ। उसको उठेको अनुहारमा आँखा चिम्लिएका थिए। मैले गदगद भएर भने, प्यारी। उसले आँखा उघारिन। मैले फेरि भने, यो आनन्दको समाचार ल्याउने प्यारीलाई के बकस दिउँ भन कान्छी? उसले भने, मेरो दोषलाई सधैँ क्षमा गरिबक्सियोस्, मलाई सधैँ माया गरिबक्सियोस्, म अरक्षिता छु। उसका यस्ता कुरा सुनेर म विस्मयमा परे। मैले भने, यस्तो उत्सवको घडीमा पनि तिमी किन यस्ता कुरा भन्छौ? अनौठा कुरा छन् तिम्रा। उसले भने, त्यसैले त क्षमाको याचना गरेकी नाथ। त्यस्तो अवस्थामा स्वास्नी मानिसको मन केही विचलित हुन्छ र मलाई लाग्यो जो उसको पहिलो अनुभव हो, सोच्दै नसोचेको हठात प्राप्त गरेको। मायाले मैले सम्झाउँदै भने, कान्छी तिमीले आफ्नो शरीरको बडो ख्याल राख्नुपर्छ, अब तिम्रो जिउ एउटा मात्र रहेन। उसले भनी, राख्छु, पेटको सन्तानका खातिर पनि त मैले ख्याल राख्नुपर्छ। त्यति भनेर उसले आँखा उगारी। उसको चिउँडो अझै मैले उठाइराखेको थिएँ। मेरो हातमाथि उसले आफ्नो हात राखेर मलाई थिची। लाग्यो कुनै सम्झौता गरिरहेकी छ। मैले उसलाई आफूतिर तानेर अँगाले। पहिलोचोटि उस सहयोगी भएर मसँग टाँसी। मलाई लाग्यो त्यो घडी हाम्रो यथार्थमा बिहाको घडी थियो, प्रणय रात त्यही घडी थियो। मेरो हात त्यसरी हलुको किसिमबाट थिचेकी थिए र मलाई त्यस समयमा लाग्यो स्पर्शमा मायाको तिचाइ छ र सहयोगी भावमा ऊ मसँग टाँसेकी पनि थिए। र त्यसपछिको उसको व्यवहारमा स्पष्ट परिवर्तन पनि आयो। तर मलाई कहिले कहिले लागिरहन्थ्यो कि त्यस दिन के त्यस्तो कुरा हुन गयो र कि म उसमा परिवर्तनका लक्षण पाउन थाले, मेरा पतिको आग्रहका चिन्हहरू। मनमा कुरा खेलाउँदा कहिले लाग्थ्यो, वैवाहिक जीवनको प्रारम्भिक असन्तुलित अवस्थाको अवधि कुनै दिन त अवश्य सिद्धिन्छ, जब एउटा नचिनेको पुरूषसँगको अनौठो सम्बन्धमा हठात गाँसिन पुग्दा भएको मानसिक स्थिति विस्तार विस्तार लोभ भएर नारी गृहस्थीको मध्यमा सहज रूपले पत्नीको स्थिति आविर्भूत हुन्छ। प्रारम्भको असन्तुलनको स्थिति बेर सबेर लोप हुन्छ। पत्नीको सहज स्थितिमा त्यो प्रकट भएकी थिए। उसको अन्तरमा विस्तारै विस्तार नजानिदो परिवर्तन आइरहेको हुँदो हो। गृहस्थीको पदसँग सुस्तरी सुस्तरी भए पनि ऊ परिचित हुँदै गएकी थिए।
भित्रभित्रै मेरी भारिया हुँदै गएकी थिए। मनमा नै बाहिर उसको आचरणमा त्यो परिवर्तन लक्षित नभए तापनि मलाई पो त्यस दिन हठात उसमा परिवर्तन आएको जस्तो लाग्यो। कहिले म सोच्दै थिएँ परिवर्तनको आत्मिक उद्देश्य सायद म थिइनँ, त्यो त उसको पेटको सन्तान थियो। गर्भवती नारीलाई पुरुषको आधारको बडो खाँचो रहन्छ, उसको मनस्थिति पनि त्यस्तै हुन्छ। एकचोटि उसले भनेकै पनि थिए म अरक्षिता छु। यसरी साना साना कुरा केलाइरहने प्रवृत्ति सायद मध्यवयस्कको आत्मविश्वासको कमीले गर्दा हुन्छ क्यार। झन् त्यस अवस्थामा दोस्रो बिहा गर्दा त्यो प्रवृत्ति उक्सिन्छ, नत्र किन कान्छीका साना साना कुराहरूलाई लिएर म दिनरात तिनलाई केलाइरहन्छु। मनमा तिनलाई उल्टाई पुल्टाई निहालिरहन्छु। या कान्छीको अस्वाभाविक गम्भीर व्यवहार, सुरुमा त त्यो व्यवहार एकदम चिसो किसिमको थियो र पछि जब उसले मलाई प्रेम गर्न थाली, जसको स्पष्ट अनुभव त्यस दिनको घटनाले मलाई दिएको थियो, त्यसको व्यवहारमा आत्मीयता र प्रेमको न्यानो त रहन्थ्यो तर गम्भीर किसिमको। यसले गर्दा यस प्रकारको चिन्ता लिने प्रवृत्ति जाग्यो ममा। कतै कहीँ केही नपुगेको अनुभव हुँदै जाग्ने प्रवृत्ति देख्दा सबै थोक पुगेको छ। हृदयको मध्यमा प्यारीको प्रेम पनि स्थित छ, तर तै पनि केही नपुगेको जीवनको कुन कुरा हो नभरिएको। जेठीसँग बिहा हुँदा यस्तो कुनै समस्या थिएन। कच्चा उमेरमा तोडिएको सम्बन्धले विलम्ब आफ्नो सन्तुलन प्राप्त गर्छ, त्यसमा त्यस्तो लामो मानसिक द्वन्द्व सायद हुँदैन जस्तो कि छिप्पिएको उमेरमा जोडिन गएको सम्बन्धको हुन्छ। त्यसैले उसँग बिहा भएपछि सम्बन्धको विश्लेषणको खाँचो नै परेन। यौवनको तोडमा कसलाई बसेर कुरा केलाइरहने फुर्सद हुन्छ र विश्लेषण गर्ने मौका नै कहाँ पाइन्छ र कान्छीका सम्बन्धमा भने उसको व्यवहारका सानातिना अभिव्यक्तिहरूले पनि मनमा कुराको जालो रच्न थाल्यो। कहिले कहिले म मनमा झर्केर भन्थे यसरी सोचिरहने खाँचो किन पर्छ, कि मनमा कुनै शंका त छैन, ईश्वर साक्षी छ, म कान्छीको प्रेमले ओतप्रोत छु, उसले दिएको प्रेमले सार्थक र भाग्यमानी भएको छु। शंकाको सानो भाव पनि कहिले मेरो मनमा आएन। परि बसेर कुरा गरिरहेको त कारण अर्कै छ, प्रेमको अपर्याप्तता, जसको मलाई बारम्बार आजकल ध्यान आउँछ। यदि कान्छीको स्वभाव जेठीको जस्तै फरासिलो भएको भए हुन सक्छ ममा यस्तो वृत्ति जाग्ने थिएन, साँच्चै जाग्ने थिएन र कान्छीको गम्भीर स्वभावले कुनै कारण छैन यस्तो वृत्ति ममा जागोस्। जेठी नै कान्छीको स्वभावकी भएकी भए के हुने थियो नि, या यदि कान्छी पनि जेठी जस्तै फरासेली चञ्चल रमाइलो गर्नुपर्ने खालकी भएकी भए के हुने थियो। यी सब प्रश्नहरू मनमा उठ्ने तर्कना हुन् पानीका बुलबुल जस्ता, जसको न कुनै सार्थक प्रारम्भ छ न सार्थक अन्त नै। त्यसै मस्तिष्कको सतहमा बुलबुल गरेर उठ्छन् र तत्क्षण बिलाएर जान्छन्। कान्छीको स्वभाव गम्भीर थियो, यसमा त कुनै शंका नै छैन। जस्तो सुकै एकान्तमा पनि उसले मसँग अनावश्यक कुरा गरिन, प्रेमको आचरणमा पनि उसको अनावश्यक अभिव्यक्ति हुँदैन थियो। उसको सुखको दुःखको भान मलाई उसको अनुहारबाट हुन्थ्यो। ऊ मुख फोडेर भन्दिन थिए मलाई बडो आनन्द छ, लुगा फाटोमा उसलाई केही शोक थिएन। भन्थी पतिको प्रेम पाएपछि शोभा पाएपछि श्रृंगार अनावश्यक मात्र होइन कि नारीको तुच्छ प्रयत्न जस्तो मात्र लाग्छ। हजुरको प्रेम नै मेरो श्रृंगार हो। प्रेम नपाएकी नारीको शरीरमा श्रृंगारको केही शोभा हुँदैन, प्रेम पाएकोमा भने त्यस्तो आवश्यक पर्दैन। कतिचोटि त म उसलाई भन्थे प्यारी तिमी किन रमाइलो गर्दिनौ, केहीको शोक नभएको जस्तो किन गर्छौ। उसको हाँसो जेठीको जस्तो कोठालाई नै थर्काउने खालको खित्का हुँदैन थियो, जसलाई बहिरकाले सुन्लान् भन्ने डरले उसलाई हातले मुख छोप्नु परोस्। कान्छी हाँस्थी निशब्द हाँसो, उसको अनुहारलाई हेरेन भने थाहा नै नपाइने कि ऊ हाँसिरहेछ। उसका ओठ किञ्चित लम्बिन्थे, जसको मध्यबाट मिलेका दाँतका दुई पंक्ति टल्कन्थे। उसको यस्तो हाँसोमा पनि प्रशान्त गम्भीरताले कहिले छाडेन, जसले गर्दा पहिले पहिले मलाई लाग्थ्यो ऊ बल गरेर हाँसिरहेकी छ। पछि भने उसको स्वभावसँग परिचित हुँदै गएपछि मैले बुझे उसको हाँसो विशुद्ध र अकृत्रिम हुन्छ। उसले भनी किन बिर्सी बक्सेको प्राणनाथ, कि म 22 वर्षको भएको जेठो छोराकी आमा हुँ, त्यस्तीलाई पनि केटीहरूले गरेको जस्तो रमाइलो गर्न सुहाउँछ र। अनि म भन्थे र यो पनि किन नभने कि 45-46 वर्षको पुरुषकी पत्नी। ऊ फेरि हाँस्थे र भन्थे हजुरको उमेरको त मलाई पत्तो छैन, तर व्यवहारमा को तरुणले हजुरलाई भेट्टाउला र। ठट्टाको वातावरण थियो। मैले उसका हात समातेर उसलाई आफूतिर ताने। उसले आफूलाई तानिन दिँदै भनी यस्तो व्यवहार तरुणोलाई छाडेर अरू कसको हुन्छ र भनी बक्सुस् त। त्यति हो उसले रमाइलो गर्न जानेको मसँग बसेर। कहिले कहिले यस्तै किसिमका ठट्टा गर्नु जसले मलाई सुख दिन्थ्यो र म त्यस समयका लागि मात्र भए पनि आफ्नो उमेर बिर्सिन्थे र यो पनि सम्झिन थिए कि मेरी पत्नी म भन्दा 23-24 वर्ष कान्छी छ। बाहिर जाउँ, घुमौं, सिनेमा घर पसौं, बजार डुलौं या पिकनिक गर्न हिँडौं इत्यादि कुनै कुरामा उसलाई शोक थिएन। मलाई पनि उमेरले गर्दा होला त्यस्तो कुराको शोक थिएन। त्यसो हुनाले हामी दुवैजना धेरै जसो घरै बसिरहन्थ्यौं। जेठीको स्वास्थ्य ठिक छँदा उसलाई रमाइलो गरिरहनु पर्थ्यो,
पछि बिरामी परेर बिछुनामा परेपछि ऊ बाहिर जाने या अरू कुनै किसिमको रमाइलो गर्ने गर्न सक्दिन थिए। तर मलाई बारम्बार आग्रह गर्थे किन यसरी रोगीको कोठामा दुमदुम्ती बसिरहेको, जाऊ बाहिर, म बिरामी परे भनेर कि तिमीले पनि रमाइलो गर्न छाड्ने हो। कान्छीले त्यस्तो आग्रह कहिले पनि गरिन, उसले कहिले पनि भनिन किन घरभित्र स्वास्नी मानिस जस्तो बसिरहेको, बाहिर जानु, साथीभाइहरूसँग रमाइलो गर्नु पो पर्छ लोग्ने मानिसले। ऊ चालचुल नगरेर बिस्तारा बिस्तारा पत्र चालेर घरको काममा लागिरहन्थे। भान्सामा गएर तरकारी पकाउँथे, तलको अँगेनामा बसेर कहिले कोठा मिलाउँथे, कहिले घाम ताप्न बुइँगलमा जान्थे। नोकर चाकरहरूको सरसुविधाको पनि उसलाई ध्यान रहन्नथ्यो। त्यस्तो जेठीले कहिले पनि गरिन, घरपट्टि पनि उसको ध्यान कहिले पनि गएन। प्रिया नै भएर ऊ रही यस घरमा। कान्छी भन्ने आउने बित्तिकैदेखि आफ्नो गम्भीर स्वभावले गर्दा एकदम गृहिणी भएर आए। मैले एक दिन भने तिमीलाई दिनभरि किन जोतिरहनु पर्यो, नोकर चाकरले गरिहाल्छन् नि। उसले जवाफ दिए, यत्रो ठूलो घरकी गृहिणी कसरी हुने त, घरको कामकाज नसम्हालेर गृहिणीको पदमा बस्न पाइन्छ र। मैले भने तिमी किन बिर्सिन्छौ, तिमी कसैकी प्रिया हो। उसले भने हुँ त किन होइन र, यस घरकी गृहपत्नी पनि। म चुप लागे। ऊ बार्दलीमा गएर बेलुकाको तरकारी केलाउन थाले। स्त्रीको स्वभावमा जस्तो सुकै भिन्नता देखिए तापनि मलाई दुई नारीको सहवासको अनुभव छ। उनीहरूको अन्तस्थल एउटै तत्वको हुन्छ, उनीहरूलाई प्रकृतिले नै आत्मसमर्पणका लागि रचेको हो, त्यसैले आफूलाई उत्सर्ग गर्नु उनीहरूको स्वाभाविक वृत्ति हुन्छ। जेठी र कान्छीमा त्यस्तो स्वभावको भिन्नता भएर पनि दुवैले मलाई दिएको प्रेममा आत्मसमर्पण थियो। जेठी भन्थे तिम्रो सुख मेरो पनि सुख हो नि, कान्छी पनि भन्थे मेरो आफ्नो निजी सुखको अस्तित्व छैन हजुरको सुख भन्दा बाहिर। दुवैको भनाई मलाई स्वाभाविक जस्तो लाग्थ्यो किनभने उनीहरूको अन्तस्थलको समान तत्वलाई लक्षित गर्ने भनाई थिए ती। कान्छीको स्वभाव नै गम्भीर थियो, जेठीको चञ्चल, तापनि प्रेमको कुरामा जेठी पनि गम्भीर कुरा भन्थे। जेठीमा चञ्चलता, उत्साह, उत्तेजना, सक्रियताको फुट अधिक थियो, तर उसको पनि अन्तर्मन गम्भीर नै थियो र सानै केटाकेटीदेखि नै परिवारको धार्मिक वातावरण पाएकीले धार्मिक चेतना पाएकी। कान्छीले धर्मको सम्बन्धमा एक शब्द पनि मलाई भनिन, न पूजा आजाको चर्चा नै गरी, तर पनि उसको मन गम्भीर थियो र त्यसै गम्भीरताले जेठीको धार्मिक चेतनाको ठाउँ लिएको थियो। दुवैको नारीत्वको मूल तत्वको मैले उनीहरूबाट पाएकोमा प्रेममा सादृश्य थियो। ती दुवैको कस्तो भिन्न आचरण प्रेममा, तर अन्तरमा कस्ता सदृश। एउटी भन्थी पति प्राप्ति हो, पूर्वजन्मको तपस्या र यस जन्मको पनि। उसले पति प्राप्तिका लागि सक्रिय भएर आफ्नो सामर्थ्य अनुसार उद्योग गरेकी थिए। शिवको मन्दिरमा पूजा गर्थे र भन्थे शिवजी मलाई योग्य वर दिए, त्यसैले त्यो भन्थे पति देव प्रसाद हो। कान्छीले त्यस्तो सक्रियताका साथ पति प्राप्तिको उद्योग गरिन होली किनभने कहिले पनि त्यसको उसले चर्चा गरिन। ऊ देउताको कुरा त गर्दिन थिए तर अर्को भाषामा त्यस्तै कुरा गर्थे, आफ्नो भाग्य अनुसार पति पाइन्छ, त्यसैले हामी नारीले जस्तो पति पाए पनि त्यसैमा सुख पाउनुपर्छ। मैले सोधेथे तिमीले सुख पाएकी छौ कि छैनौ त कान्छी, उसले भनेकी थिए त्यो पनि सोध्ने कुरा हो, म भाग्यमानी छु नाथ। जेठी र कान्छीको मेरा पतिको व्यवहार र उनीहरूको स्वभावको तुलनाले गर्दा दुई नारीको पार्थक्य त देखिन्थ्यो, तर दुवैमा स्थित नारीत्व चाहिँ मैले एउटै पाएँ। हो, कान्छीले कहिले पनि जेठी जस्तो बिछुनामा पर्खेर बस्छिन, एकचोटि पनि त्यस्तो भएन। मैले प्रथम आग्रह गरेर नबोलाएर पनि ऊ म कहाँ स्वाग्रहले आएकी होस्। उसको सहयोग जेठीको जस्तो कहिले पनि सक्रिय थिएन, निष्क्रिय थियो, त्यो पनि होइन, तर उसको त्यस समय प्रधान रूप भोग्याएको हुन्थ्यो जसमा भोक्ताको रूप पनि गाँसिन पुग्थ्यो। कहिले कहिले मैले उसँग जेठीको कुरा चलाउँदा ऊ भन्थे के म दिदीको दाँजोमा आउन सक्छु र, आखिर म एवस्की पनि त हुने। मैले भने किन एवस्की, तिम्रो आफ्नो स्वतन्त्र अस्तित्व छ। उसले भने त्यसो त हो। एकछिनपछि उसले थपे, त्यो त भन्ने कुरा हो र, दिदीको दाँजोमा म आउन सक्दिन, मेरा साना पखेटाले प्रेमको त्यो उच्चतामा पुग्न सकिन भनेर कि हजुरले मेरो प्रेमको अल्पताको बारम्बार स्मरण गराइरहनु पर्छ र। मैले व्यग्र भएर भने त्यसो मैले भनेको होइन प्यारी कान्छी, कहिले कहिले म बडो अप्ठ्यारोमा पर्थे, कान्छीको कुराले अन्योलमा पर्थे र आफ्नो नादानीमा आफूलाई धिक्कार्थे पनि। मैले जेठीसँग कान्छीलाई दाज्न खोजेको त थिइनँ, केवल उनीहरूको प्रेम व्यवहार र आचरणको भिन्न अभिव्यक्तिको चर्चा गरेको थिएँ। कान्छीलाई दोष दिने मेरो उद्देश्य छँदै थिएन र उसको अपर्याप्तता जेठीको तुलनामा त्यसको चनी मैले चर्चा गरेको होइन। तर जहिले पनि यस्ता कुरामा कान्छीको आफ्नो कुरा मैले उसलाई दोष दिएको छु कि भन्ठानेर भनेको जस्तो हुन्थ्यो, त्यसैले म अन्योलमा पर्थे, म बराबर भन्थे त्यसो भनेको होइन कान्छी मेरी प्यारी, तिम्रो प्रेमले म कृतकृत्य छु, कसरी बुझाउ तिमीलाई यो कुरा, तिमी मेरा जुन कुरालाई पनि उदास पार्ने कुरामा बदलिदिन्छौ। ऊ भन्थे मेरो प्रेम र सुखको अनुभव नै सायद उदास पार्ने खालको छ, नारीको प्रेम रचनात्मक भएको त्यस्तो स्वभावमा अपेक्षाकृत गम्भीरता रहन्छ कि क्या हो, आखिर रचनाको प्रक्रिया सन्तोषको भए तापनि त्यसमा श्रान्तता र उदासी रहँदैन। मलाई पनि त्यस्तै लाग्छ, नारीको प्रेम हामी दुई हामी पुरुषको जस्तो छिपछिपे हुँदैन,
उनीहरूले त प्रकृतिको एउटा ठूलो क्रियामा जोतिनुपर्छ प्रेमको परिणाम स्वरूप। त्यसैले होला त्यसमा उनीहरूका लागि उदासी पनि रहँदो हो। जेठी पनि प्रणयकालमा हाई हाई गर्दै चिसो श्वास तान्थे। जेठीले कान्छीको जस्तो उदासीको कुरा त कहिले पनि गरिन, तर प्रणयकालपछिको उसको व्यवहार हठात गम्भीर हुन्थ्यो र ऊ लामो सास तान्थे। भन्थे, प्राणनाथ, त्यस समयमा त मलाई यसको कुनै महत्व लागेको थिएन, तर आजकल कान्छीका कुरा सुनेर र जेठीको आचरणलाई सम्झिँदा लाग्छ उसले पनि किन अकारण प्राणनाथ भन्नु पर्थ्यो त लामो सास तानेर। हामीहरूको जीवनमा उदासी ल्याउने अर्को पनि कारण थियो जेठो छोराको अनुपस्थिति। मेरा लागि त त्यसले त्यसरी अत्तोपत्तो पनि नदिएर हिँडिदिएको ठूलो मानसिक व्यथाको कारण थियो। उसलाई म अत्यन्त माया गर्थे र पिता पुत्रमा बडो समझदारीको सम्बन्ध भएकाले हाम्रो प्रेम झन बढेको थियो। त्यसैले मेरो चिन्ता स्वाभाविक थियो, तर कान्छी पनि सौताको नदेखेको छोरालाई पनि कुन अज्ञात प्रेरणाले हो कुन्नी माया गर्न थाली। उसलाई पनि छोरोको अनुपस्थितिले व्यथित पार्थ्यो। त्यसैले त ऊ मलाई बराबर भन्थे, त्यो घर फर्किदिए मेरो सौभाग्य सुखपूर्ण हुन्थ्यो। सौतिनी आमाको त्यस्तो स्नेह जेठोको प्रति बुझेर म गदगद हुन्थे र मनमा नै भन्थे, मैले कान्छीको नामा कुनै देवीलाई बिहा गरेर ल्याएको छु आफ्नो घरमा। दिउँसो भात खाएर कोठामा हुक्का पिएर बिसाएर बस्दा म उसको छोराको चर्चा गर्थे। कहिले कहिले ऊ नै सोध्थे, जेठो कस्तो थियो, मैले कहिले देख्न पाउँछु। म भन्थे, त्यो छोरो बडो सुशील छ प्यारी, तिमीले जस्तो स्नेह राखेकी छौ उसका प्रति, आफ्नो हृदयमा त्यस्तै प्रेम उसले पनि दिने थियो तिमीलाई घरमा भएको भए। ऊ भन्थे, त्यसो भए म आमा भएर यहाँ आएपछि किन एकचोटि पनि आएन त? ऊ सौता हुँ भनेर के ममा माताको हृदय छैन र? उसले त्यति पनि किन नबुझेको? ऊ आएमा देख्ने थियो कत्रो मायाको हृदय लिएर उसका लागि म पनि पर्खिरहेकी रहेछु। बाबु मात्र होइन नयाँ आमा पनि, के छोरो जन्माउने मात्र आमा हुन्छ? बाबुलाई प्रेम गर्ने स्त्रीले के त्यो सौभाग्य पाउँदिन र? जब म उसको चर्चा गर्थे ऊ एकाग्र हुन्थे र सुनिरहन्थे। भन्थे, मलाई उसको कुरा सुनिरहन मन लाग्छ नाथ। म भन्थे, प्यारी, तिमीले यस गृहस्थीलाई यसरी आफ्नो तुलाएकी छौ, मलाई यस्तो एकाग्रतासँग माया गर्छौ कि सौताको छोराका प्रति पनि तिम्रो माया स्वाभाविक भएको छ। ऊ भन्थे, सौताको छोरा किन? मेरो हृदयको भावनालाई देख्ने हो भने तिमी जेठो छोरालाई सौताको छोरा भन्ने थिएनौ। मेरो हृदय रसाउँछ उसलाई सम्झिँदा, उसका कुरा सुन्दा। मैले भने, तिमी सन्तानवती हुने भएकी छौ, पुत्र उत्पन्न गर्यो भने यो घरलाई फेरि त्यसले उज्यालो पार्ला। उसले भने, त्यसै त होला, तर जेठोको कुरा अर्कै हो, त्यसको ठाउँ उसको भाइले लिन कहाँ सक्छ र? यसरी हाम्रा दिन बितिरहेका थिए साधारण किसिमबाट, जस्तो कि धन सम्पत्तिले मनज्ञ भएको घरमा दुई दम्पतिको बीच छ, जसमा एउटा त मध्यवयस्क र अर्की तरुणी भए पनि आफ्नो स्वभावको गम्भीरता र शरीरको भारीपनाले उस्तै छिप्पिएकी जस्तै उसको गर्व बढ्दै गयो। अनुहार झन्झन दुब्लो पातलो हुँदै गयो। शरीरले भ्याइ नभ्याइकन पनि बिस्तारै बिस्तारै तलमाथि गर्दै पछिसम्म घरको कान हेर्थे। पछि त्यसो गर्न पनि नसक्ने भई र बिछौनामा उत्तानो परेर सुतिरहन्थे। उसको दुब्लो शरीरको पेट असाधारण किसिमले ठूलो हुँदै गएको जस्तो लाग्थ्यो। म बिछौनाको छेउमा उसँगै बस्थे, ऊ मेरो हात आफ्नो हातमा लिन्थे। म सोध्थे, कस्तो छ तिमीलाई प्यारी? ऊ सुस्तरी भन्थे, ठिकै छ, समय आइपुग्यो, कसो हुने हो? म सोध्थे, तिमीलाई घबराहट छ? र सान्त्वना दिँदै भन्थे, किन आत्तिए कि? यो स्वास्नी मानिसको काम सबै लाठीले गर्दै आएको त हो नि। तिन ताक ऊ मलाई जेठो छोराको बारेमा कुरा भनिरहन मान्थे। जब म भन्थे, जेठो छोरो बडो सुन्दर र सुशील छ प्यारी, ऊ भन्थे, म चाहन्छु यो पनि त्यस्तै भएर जन्मोस्। म भन्थे, गर्भवतीले जस्तो चिताए त्यस्तै छाप पर्छ भन्छन् सन्तानमा, तिमीले चिताएको कुरा पुग्ला। कहिले कहिले ऊ उद्विग्न हुन्थे र छटपटाउन थाल्थे। म सोध्थे, व्यथा लाग्यो प्यारी? ऊ भन्थ्यो, होइन, मन एक तमासको भइरहेछ। ऊ मनेर म उनेर बसेर उसको हात जिउ कपाल सुमसुमाउने गर्थे। यसरी उसको समय आयो, ठूलो व्यथा लाग्यो, छोरा जन्माउन उसलाई निकै गाह्रो पर्यो। दुई दिनसम्म ऊ व्यथाले छटपटाइरहे। म अर्को कोठामा बसेर उसले बिस्तारै कराएको सुन्थे। घरका र छिमेकका बुढी आइमाईहरूको ओहोर दोहोर कोठामा भएको देख्थे। कहिले कहिले म पनि खप्न नसकेर उसको कोठामा जान्थे। बुढीहरू एकै स्वरले कराउँथे, पर्दैन लोभी मानिसले यहाँ आउन। म फेरि आफ्नो कोठामा आएर फर्केर बस्थे। दुई दिनको भीषण व्यथापछि उसले छोरो पाए। प्रसवको कार्य समाप्त गरेपछि बुढीहरू कोठाबाट गए। एउटीले मेरो कोठामा ढोकामा आएर भनेर गई, अब जानु क्या हेर्न छोरालाई, कस्तो पीर दिएको आमालाई। सबै गइसकेपछि म हतारी र कान्छीको कोठामा गए। उसलाई आँखा लागिरहेको रहेछ। मेरो गोडाको शब्द सुनेर उसले आँखा उगारी र सुस्तरी भनी, को? मैले नगिसिकाएर भने, कस्तो छ अब तिमीलाई प्यारी? उसको म्लान अनुहारमा हल्लुको प्रसन्नताको रेखा देखियो। एकापट्टि कुनामा थाङनामा लपेटिएको छोरो थियो सुतिरहेको, उतैपट्टि कान्छीको शिर तकियामा ढल्कियो। मैले सोधेँ, खुसी छौ प्यारी छोरो जन्माएकोमा? उसले मधुरो स्वरमा भने, हजुर नि। मैले भने, मेरो आनन्द अटिरहेको छैन मनमा। ऊ प्रसन्न थिए, यद्यपि उसका आँखा भाँसिएका थिए र अनुहार एकदम सुकेको र गाला खाल्डा परेका। मैले भने, अब सबै कुरो बेस हुँदै जान्छ, तिमी चाँडै तङ्ग्र।
जन्मिएको केही दिनसम्म त मलाई प्रत्येक बालक एकनाशका जस्ता लाग्छन्। मेरोको मुजे मुजा परेको रातो अनुहार सबै बालकको एकै किसिमको हुन्छ, तर बुढाबुढीहरू कुन्ने कुन आँखाले हेर्छन्। उनीहरू सबैको भनाइ थियो यो कान्छाको पनि नाट्यकुटी जेठेको जस्तो अनुहार परेको छ। मैले मूड भएर कान्छीलाई सोधेँ, हो र? उसले हाँसेर भनी, म कसरी भनौँ, मैले जेठालाई अझै देख्नै पनि पाएको छैन। पछि जब बालक अलि ठूलो भयो, जब उसको मुख पुष्ट हुँदै उग्रिन थाल्यो र एक एक गरेर चाउरी अनुहारमा बिलाउँदै गयो, अनि मलाई पनि लाग्न थाल्यो जेठोकै अनुहार पाएको रहेछ यसले। यसलाई देख्ने बित्तिकै मलाई झल्यास त्यही उमेरको जेठोको सम्झना हुन्थ्यो। बिछुनामा झुकेर त्यसलाई हेर्दा ऊ पनि जेठोले हेरेको जस्तो मलाई टक्क हेर्थ्यो र पछि मलाई चिन्न पनि थाल्यो। मैले मनमनै भने, जेठो नभएर शून्य भएको यस घरलाई अब कान्छोले भरिभराउ पार्नेछ। कान्छी पनि छिट्टै तङ्ग्रिएर उठी। उसको स्वास्थ्य पहिलेको भन्दा झन राम्रो देखियो र स्वभावमा पनि ठूलो परिवर्तन आएको मैले थाहा पाएँ। मैले भने, ए छोराको लागि तिमी पर्खेर बसेकी रहेछौ। उसले सोधी, किन? मैले भने, आजकल तिमी बडो प्रसन्न रहन्छौ, तिम्रो स्वभावमा पनि चञ्चलता आएको देख्छु, म बडो आनन्दमा छु। उसले भनी, सन्तानले मातालाई जे पनि गराउन सक्दो रहेछ। त्यसो भए छोरो पनि रिष्टपुष्ट हुँदै गयो र रहर लाग्दो। कान्छीलाई उसको स्याहार सुसार गर्दा एकछिनको फुर्सद रहँदैन थियो। आजकल ऊ घरभरि हल्ली खल्ली गर्दै हिँड्थे, पहिरेको जस्तो चाल्न पाउने गरेर हिँड्दैनथे। कहिले कहिले उसले गाएको पनि सुनिन्थ्यो। छोरालाई काखमा लिएर हल्लाउँदै या त्यसलाई घाममा तेल लाउँदै ऊ आफू पनि श्रृङ्गार गर्न थाली। म उसको यस्तो अचिन्त्य परिवर्तनलाई बडो रमाइलो मानिकन हेरिरहन्थे। मलाई यसले पनि पितृ सन्तोष भएको थियो। बालक 3 महिनाको हुँदाहुँदै उसले आमामा ठूलो परिवर्तन ल्याइसकेको थियो। मेरा प्रति पनि कान्छीको व्यवहार फरक भयो। उसको प्रेममा अब म आग्रह पाउन थालेँ। कहिले कहिले त ऊ जब कोक्रो हल्लिएको देखेर पलङबाट कुद्दै बालकलाई दुध खुवाउन तल झर्थे, उसको सेवा पुर्याएर उत्नेखेरै फेरि मेरो समीप आउँथे। ठिक्क जेठिकै जस्तो उसको व्यवहार हुँदै गएको थियो। एक दिन म दिउँसो पख एक्लै आफ्नो कोठामा बसेर कान्छीको पुत्रोत्पन्न पछिको बारेमा सोचिरहेको थिएँ। उसको बोली पनि बीचबीचमा सुनिरहेको थिएँ। भान्से बजेलाई कुन्नी के बनाउन भनेर अराइरहेकी या नोकरलाई बैठक सफा गर्न भनिरहेकी, उसले लेक्रो तानेर बालकलाई सुताउने प्रयत्न गरेको पनि सुन्थे। आफ्नो गृहस्थीको सुखले बडो सुखी भएर अनुभव गर्दै बसिरहेको थिएँ। स्वास्नीको प्रेम विलक्षण रूपले प्रकट भएको हुँदा मलाई मनज्ञ थियो। एउटा जुन सानो कुराको खड्का थियो मलाई कि कान्छी कुन्नी किन उदास रहन्छे, त्यो पनि अब थिएन। हाम्रो जीवनमा कतै पनि बादलको टाटो अब रहेको थिएन। त्यसको एकान्तको सुख अनुभव गर्दै म गदगद भइरहेको थिएँ। त्यसै बखतमा ऊ म कहाँ आई, मलाई छक्क पारेर मेरो नजिक आई, सिंगारिएर मैले अविश्वासको स्वरमा ठट्टा गर्ने उद्देश्यले भने, आज किन यस्तो सिंगार्ने, के खुसखबरी सुनाउनु छ? उसले भनी, बजार जाउँ। मैले आफ्नो कानलाई विश्वास गरिन। बजार? अँ बजार, काठमाडौँ आएको 1 वर्ष जति भयो, एकचोटि पनि बजार गएकी छैन। छोरालाई लुगाफाटो पनि किनमेल गर्नु पर्यो, बैठक र सुत्ने कोठाका सामान पनि थोत्रिसके, फेर्नु पर्ने भयो। मैले भने, हुन्छ म लुगा फेरौँ। उसले भने, छिटो गरी बस्छुस् नि। त्यसै बखतमा कान्छीको कोठामा बालक रहेको सुनियो। उसले भने, यसले मलाई एकछिन पनि छाड्ने भएन, दुध खुवाएर आउँछु है। ऊ आफ्नो कोठामा लागि मैले लुगा फेरिसकेको थिएँ। त्यसै बखतमा तल एउटा मोटरसाइकल आएर थामिएको आवाज आयो। मैले कोठेबाट भने, हरे हेर त रामे, तल को आयो? हाम्री बुढी नोकर्नी हस्याङ फस्याङ गर्दै कोठामा आएर भने, ठूलो बाबु आउनुभयो। मैले विस्मयमा सोधे, मेरो जेठो आयो? रामे सुटकेस बोक्दै आयो, ठूलो बाबु आउनुभयो। उत्नेखेरै जेठो छोरो पनि कोठाभित्र पस्यो। बा, म आएँ भन्दै मेरो आज आनन्द र विस्मयको सीमा थिएन। म खुसीले बोल्नै सकिनँ, केवल उसलाई समातेर उसको शिर सुनसुमाइरहे। छोरोले भन्यो, बा, मैले तपाईँलाई दुःख दिएँ अघि, उसमा कुनै परिवर्तन आएको थिएन, केवल सेख दुब्लाएको र अलिक कालो भएको थियो। अनि उसले भन्यो, आमा खोइ दर्शन गर्न जान्छु। तबसम्म मैले वाक्य पाएँ, भने अझै नपत्याए जस्तो गरेर, आई छोरा। ऊ हाँस्यो, उही उसको पुरानो हाँसो, उसकी आमाको जस्तै घरै थर्काउने खालको हाँसो। मैले कोठाबाट कराएँ, कान्छी सुन्छौ, जेठो छोरो आयो हेर त। उसले आफ्नो कोठाबाट भनी, आयो नानी, म एकछिनमा आएँ यो सानोलाई सुताएर। जेठोले भन्यो, आमा कुन कोठामा हँ? म उही जान्छु। उसको उही पुरानो अतुरी हडबडी, उही उत्साह। मैले भने, ऊ क्या त्यही तेरी आमाकै कोठा? ऊ उत्निखेरै गयो। आमा म दर्शन गर्न आएँ भन्दै कुद्दै आफ्नै आमाको कोठातिर गयो। घरका सारा परिवार नोकर चाकरहरू मेरो कोठामा थुप्रिएका थिए। सबैको अनुहार प्रसन्नताले उज्यालो भएको थियो। मैले सबैलाई हेरेँ एक एक गरेर। उता छोराले आमा आमा भनेको र कान्छीले नानी आयो भनेको बोली सुनिँदै थियो, तर एकछिनमा उताबाट चालचुल केही सुनिएन। धेरै बेरसम्म छोरो फेरि फर्केर मेरो कोठामा आएन। मैले पुकारे, जेठा के गरिरहेछस्? कान्छी के गर्दैछौ तिमीहरू? कार्यक्रम श्रुति सम्वेगमा अहिले वाचन भएको उपन्यास थियो बाबु आमा र छोरा। आजलाई कार्यक्रम श्रुति सम्वेकको समय सकिएको छ। कार्यक्रम श्रुति सम्वेकबाट विदा हुनु अघि हाम्रो ठेगाना यस प्रकार छ: कार्यक्रम श्रुति सम्वेक, उज्यालो 90 नेटवर्क, पोस्ट बक्स नम्बर 6469, काठमाडौँ। यदि तपाईँ इमेलबाट आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो इमेल ठेगाना हो
shrutishruti@unn.com.np। हवस् त आउँदो शुक्रबार आजकै समयमा बाबु आमा र छोराको तेस्रो श्रृंखला वाचन हुनेछ। आजका लागि प्राविधिक साथी दिनेश निरौला र सशिन्द्र गौतमसँगै उपन्यास वाचक अच्युत घिमिरे र म सजिता हमाल बिदा चाहन्छौ। शुभरात्री।